नमस्कार, मेरो प्यारो प्यारो दर्शक महानुभावहरू, आज चाहिँ हामी नयाँ केही अनुभव गर्न जाँदैछौँ। हामी चाहिँ कृष्णाको हार्डनेस जिपलाइन एन्ड एडभेन्चर रिसोर्टमा आएको छौँ। आज चाहिँ हामी जिपलाइन गर्दैछौँ, हेरौँ कस्तो हुन्छ हाम्रो अनुभव। है भनिदिनु दाजु, तपाईँहरूलाई जस्तो जुन टाइपले जिपलाइन गर्छु भने पनि अप्सन छ, हेर्न सक्नुहुन्छ पिक्चरमा। राफ्टिङको सुविधा पनि छ यहाँ। यो चाहिँ बसेर गर्ने सुन्ने साइन हो नि, यो क्लासिकल जिप लाइन। टिप्सहरू पाउँछ होला, भाइ डर लाग्छ कि नै? कति सेकेन्ड टाइम हो नि? शुभ नाम भन्नु। मेरो नाम चाहिँ बिन्दु नेपाली हो, जुनियर एसडी भनेर चाहिँ चिन्नुहुन्छ। पहिलोचोटि हजुर जिप लाइन? हजुर, यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हुँदैछ। कस्तो फिल भइरहेछ भनिदिनुहोस् त। पहिला त यसो आँटाको थियो, अहिले यहाँ आइसकेपछि चाहिँ हल्का हल्का चाहिँ। रमाइलो भयो है? यस रमाइलो भयो है। अन्त यता हेर्दा धेरै मोटी भएछ, चलाउनै चलाउँदिन नि त। हलाउनै सकेन नमस्ते। ल्याउँदैछौँ ठुलो अपरेसनमा चाहिँ छैन, अब बिस्तारै। यस्तो छ, हाम्रो चाहिँ अहिले चाहिँ रिभर साइड रिजोर्ट कालिम्पोङ डिग्रीको छेउमा अहिलेको चाहिँ हाम्रो चाहिँ भनौँ न पर्वतमा है लग्जरियस फेसिलिटी सहित चाहिँ समाप्त पहिलो रिजोर्ट हो यो चाहिँ। अब यसमा चाहिँ हामी चाहिँ एडभेन्चरमा हामी चाहिँ राफ्टिङ, जिप लाइन, स्विङ, अनि त्यसपछि चाहिँ स्काई ग्लास ब्रिज अनि अरू अरू एडभेन्चरहरू बिस्तारै गर्दैछौँ त्यो चाहिँ पछिको प्लानिङमा रह्यो। अहिले चाहिँ हामी चाहिँ स्पेसल्ली भनौँ न स्टेको लागि हामीसँग चाहिँ 21 रुम छ। त्यही रुमहरू चाहिँ अझै कम्प्लिट हुँदैछ। त्यसपछि चाहिँ हजुरको नेपालमै फर्स्ट टाइम हामी चाहिँ इग्लो रुम रुम जुन चाहिँ हजुरको चाहिँ हामी चाहिँ नेपालमै फर्स्ट टाइम सञ्चालनमा ल्याउँदैछौँ। अब त्यसपछि चाहिँ भयो भने हामीसँग चाहिँ 250 कन्ट्रेक्ट हल, अनि रेस्टुरेन्ट एरिया, स्विमिङ पुल, साउना स्टिम,
यो कुराहरू सुविधाहरू सहित सञ्चालनमा ल्याउँदैछौँ। भनौँ न पुरै कम्प्लिट नभए पनि अहिले चाहिँ केही रुमहरू चाहिँ हामीले चलाइसकेका छौँ, रुम रेस्टुरेन्ट चाहिँ अब अरू स्विमिङ पुल यो डोम अनि त्यसपछि साउन्ड स्टिम चाहिँ भन्दैछ केही समयमै नै पुरै अल कम्प्लिट सञ्चालनमा आउँदैछ एकदमै। अनि हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद, एकदम रमाइलो नै लाग्यो हजुर, खुसी लाग्यो भाइ। धन्यवाद हजुरहरूले पनि आएर यो ठाउँ भिजिट गरिदिनु भयो, यतिको ठाउँलाई चाहिँ हजुरहरूले पनि हुन्छ लाइक यहाँ यस्तो बनेको रहेछ अथवा यो चाहिँ सुविधा सम्पन्न रहेछ भन्ने कुराहरू भिजिट गरेर जुन प्रतिक्रिया दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। फेरि पनि भेट्न पाऊँ है। जिपलाइन त रमाइलोसँग नै गरियो, त्यसपछि हामीले उहाँको यो ट्यालेन्टलाई पनि क्याप्चर गऱ्यौँ। नयाँ सुरुवात, नयाँ एक्सपिरियन्स, नयाँ नयाँ कुराहरू सिक्दै आजको दिन चाहिँ यसरी नै बित्यो मेरो। लाइफमा चाहिँ नयाँ नयाँ एक्सपिरियन्स चाहिँ गर्नु जरुरी छ, लाइफको मजा लिनु जरुरी छ, डरकै अघि जित भनेर हरेक कुरा गर्न चाहिँ पछाडि नपर्नु होला आफूलाई गर्न मन लागेको कुराहरू भन्दै मेरो युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला र सेयर पनि गरिदिनु होला। फेरि नेक्स्ट भ्लगसँगै हजुरहरूसँग भेट हुनेछु। अहिलेलाई चाहिँ थ्याङ्क यू सो मच हेरेर साथ दिनुभयो अहिलेसम्म, अनि माया गर्न चाहिँ नबिर्सिनु होला। टेक केयर।